नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सचिवालय बैठक 10 दिन सरेपछि नेकपाका दुवै खेमा शक्ति सञ्चय र रणनीति बनाउन सक्रिय। महासचिव भन्छन् पार्टी सचिवालय नै समस्या उत्पादन गर्ने थलो। कोरोना संक्रमणबाट आज 17 जनाको मृत्यु, 2100 संक्रमित थपिए। लक्षण देखिएकाले समेत परीक्षण नगराउँदा स्थिति थप भयावह बन्ने चिकित्सकको चेतावनी। शेयर बजारमा कीर्तिमानी कारोबार, 6 अर्ब 11 करोडको शेयर किनबेच, परिसूचकमा 36 अङ्कको उछाल। सूर्य उपासनाको पर्व छठ भोलि। स्वास्थ्य सावधानी अपनाएर पूजा गर्न प्रशासनको आग्रह। हरेक वर्ष झकिझकाउ हुने छठ घाट यसपालि सुनसान। र चीनले विश्वभरका मुलुकसँग थप खुला व्यापार सम्झौता गर्ने राष्ट्रपति शीको भनाई। एपेकमा अमेरिकी राष्ट्रपति ट्रम्पको सम्बोधन भने अनिश्चित। दुई अध्यक्षका समानान्तर दस्तावेज प्रस्तुत हुने भएपछि सत्तारूढ दल नेकपाभित्रको विवाद फेरि फुटको डिलमा पुगेको आंकलन गरिएको छ। अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को प्रस्ताव ल्याउन 10 दिनको समय मागेपछि यो अवधि दुवै खेमाले शक्ति सञ्चय र रणनीतिक योजना बनाउन खर्चने देखिँदैछ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष दाहालको सवाल जवाफलाई हेर्ने हो भने अब उनीहरू एकले अर्कालाई स्वीकार गर्न नसक्ने अवस्थामा पुगेको देखिन्छ। ओलीले बुधबारको सचिवालय बैठकमा आफू विरुद्ध अपमानजनक आरोप लगाएको भन्दै त्यसको प्रतिवाद मात्र गरेनन्। दाहालले पेश गरेको प्रस्तावले आफ्नो मानमदन भएकाले त्यसको एक एक गरेर लिखित जवाफ दिने चेतावनी दिए। यसबाट के बुझ्न सकिन्छ भने आगामी मङ्सिर 13 गतेको सचिवालय बैठकमा दुई अध्यक्ष बीच आरोप प्रत्यारोपको चाङ लाग्नेछ। त्यस अघि नै सहमति भएन भने टकराव अझै चर्को हुने निश्चित छ। सहमतिको बिन्दु खोज्न सक्रिय नेताहरूले दाहाल र ओलीले पेश गर्ने दस्तावेजलाई एउटै बनाएर अघि बढ्न सुझाव दिएका छन्। त्यसो भएमा विवाद अलिक मत्थर हुन सक्छ। तर दाहालले आफूले पेश गरेको दस्तावेज सचिवालयका बहुमत 5 नेताको भएको भन्दै फिर्ता नलिने अडान राखेकाले सजिलै मिलन बिन्दु भेटिन कठिन छ। पार्टी बैठकबाटै विवादित सबै विषय टुङ्गो लगाउनु पर्ने प्रस्तावलाई स्थापित गराउन दाहाल सक्रिय भएकाले पनि तत्काल सहमतिको सम्भावना देखिन्न। अब हाम्रो पार्टी अहिले ब्रेक फेल भएको गाडी जस्तो भएको छ। नेताहरूको हातमा पहल गर्ने छैन क्या। दुईटा अध्यक्ष हातमा अब पहल गर्ने छैन होइन। मैले दुर्घटनातिर जान लागेको ब्रेक फेल भएको गाडी त्यत्तिकै भनेको होइन। अब हामीले खलासीको काम गर्नुपर्छ भनेर गुड्का लाउन अलिक ठुलो गुड्का हामी लाउन सक्यौँ भने यो रोकिन्छ, दुर्घटनाबाट बच्छ। अब ठुलो गुड्का लाउन सकिएन भने अब दुर्घटनामा जान्छ। कार्यकारी अध्यक्षका रूपमा 3 पटकसम्म पार्टी कार्यालयमा बहुमत नेताहरूको भेला गरेका दाहालकै अडानले प्रधानमन्त्री ओली बैठकमा सामेल हुन्न बाध्य भएका हुन्। त्यसैले अबका बैठक समेत छल्न ओलीलाई सजिलो छैन। त्यसो त कुनै अप्रिय निर्णय लिइहालेमा ओलीले संसद विघटनसम्मको अस्त्र प्रयोग गर्न सक्ने दाहाल पक्षको आकलन छ। माधव नेपाल, झलनाथ खनाल र वामदेव गौतमलाई आफूतिर तान्ने र दाहाललाई एक्लाउनेदेखि संसदीय दलमा बहुमत देखाउने भर मजदुर प्रयास ओली खेमाले गरिरहेकै छ। यो सम्भव नभए सचिवालयका सबै नेता असफल घोषणा गरी नयाँ पुस्ताको सहानुभूति र समर्थन लिने सम्मको प्रयासमा यो खेमा लागेको देखिन्छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैन भनेदेखि त्यति बेला स्वाभाविक रूपमा सचिवालयको औचित्यमाथि, यसको वैधतामाथि प्रश्न खडा हुन्छ र हामीले हाम्रो भूमिकालाई आत्मसमीक्षा गर्नुपर्ने, भूमिकाका बारेमा आत्मसमीक्षा गर्नुपर्ने परिस्थितिमा देख्छु। र यदि हामी यो ढङ्गले भूमिका निर्वाह गर्न असक्षम भएका हौँ भने, नसक्ने भएका हौँ भने हामीले चाहिँ भन्नुपर्छ कि स्थायी कमिटीका सदस्यहरू समक्ष, स्थायी कमिटी समक्ष भएर गएर भनौँ हामीले यति मात्रै गर्न सक्यौँ, योभन्दा बढ्ता गर्न नसक्ने भयो। हामीले अब चाहिँ हाम्रो अभिभावकहरू ठिक ढङ्गले पुरा गर्न नसक्ने भयो। त्यसकारण हामी अब तपाईँहरू चाहिँ जिम्मेवारी सम्हाल्नका निम्ति तयार हुनुहोस्, हामी पदमुक्त हुन्छौँ। अब दुवै पक्षका नेताहरू एकले अर्कोलाई कमजोर बनाउन सकेसम्मका विकल्प अपनाउने
मनस्थितिमा देखिन्छन्। त्यसैले यो 10 दिने युद्ध विराममा कसले के कस्ता खेल खेल्छन् चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। सत्ताधारी नेकपाभित्रको शक्ति सङ्घर्षको असर संसदमा परेको छ। पार्टीभित्रैबाट राजीनामाका लागि दबाव बढेपछि असारमा हठात संसद अधिवेशन अन्त्य गरेका प्रधानमन्त्री केपी शर्मा ओली अझै संसद अधिवेशन बोलाउन तयार भएका छैनन्। प्रमुख प्रतिपक्षी कांग्रेसमा समेत सुरुमा विशेष अधिवेशन बोलाउन माग गर्ने आवाज उठे पनि अहिले उक्त पार्टी अनायासै पछि हटेको छ। सामान्यतः संसदको वर्षे अधिवेशन भदौसम्म चल्थ्यो, तर असार 10 मा सुरु भएको पार्टीको स्थायी समिति बैठकमा बहुमत सदस्यले राजीनामा मागेपछि प्रधानमन्त्री ओलीले 18 गते हठात संसदको वर्षे अधिवेशन अन्त्य गरे। अधिवेशन अन्त्य गरेको 5 महिना पूरा हुन लाग्दा पनि हिउँदे अधिवेशन बोलाउने सुरसार छैन। यता पार्टीमा फेरि घेराबन्दी बढेको छ। प्रधानमन्त्रीमाथि भ्रष्टाचारमा मुछिएकालाई संरक्षण गरेको सम्म आरोप पार्टी भित्रै लागेका बेला यो विषयलाई जोरदार रूपमा संसदमा उठाउनु पर्ने प्रतिपक्ष कांग्रेस पनि मौनता साधिरहेको छ। पार्टीका पदाधिकारीको असौ 14 को बैठकले विशेष अधिवेशन बोलाउनु पर्ने निर्णय गरे पनि कार्यान्वयनका लागि कांग्रेसले ताकेता गरेको छैन। यसलाई उसले पार्टी भित्रको किचलोको असर भनेको छ। हामीले दबाब त दिइराखेकै छौँ। अब हामी पनि आन्तरिक समस्यामै ज्यादा अल्झी बल्झी राखेका छौँ। अब यो नेकपा भित्र पनि द्वन्द्व छ, नेपाली कांग्रेसका भित्र पनि हामी पनि समस्यामै छौँ, त्यो पनि एउटा सत्य कुरा हो। तर नेपाली कांग्रेसको समस्याले, नेपाली कांग्रेसको द्वन्द्वले मुलुकलाई नै बन्दी बनाउने, मुलुकलाई नै अनिर्णयको अवस्थामा राख्ने स्थिति छैन, किनभने हामी अहिले सरकारमा सत्तामा छैनौँ। त नेकपा भित्रको द्वन्द्वले त मुलुकलाई नै अत्यन्त ज्यादा अप्ठ्यारोमा पारेको अवस्था छ। सरकारलाई जवाफदेही बनाउने थलो मानिने संसदमा मुख्य भूमिका खेल्ने प्रतिपक्षी दलले हो, तर असार 18 देखि बन्द रहेको संसद खुलाउनका लागि ठोस पहल नगर्नु अर्थपूर्ण छ। नेपाली कांग्रेस प्रतिपक्षको भूमिका खेल्नै सकेन भनेर त अहिले होइन कि यो नयाँ संसद बनेदेखि नै उसको आलोचना हुँदै आइरहेको छ। र यस्तो बेलामा पनि प्रतिपक्षी भएर संसद बस्नुपर्छ भनेर उसले आवाज ननिकाल्नु स्वयंमा एउटा उदेक लाग्दो कुरा हो। सायद उसको नेतृत्वमा त्यस्तो नैतिक बल नै छैन कि उसले संसद बोलाउनु पर्छ भनोस्, अथवा संसद बोलाएर पनि के कुरा राख्ने, जनताका समस्या राख्ने भन्ने उसले पनि मुद्दा नै नबुझेको जस्तो छ। त्यसले गर्दा सत्तारूढ नेकपालाई झन् सजिलो बनाइदिएको छ। हुन त संवैधानिक व्यवस्था अनुसार पुस 17 सम्म संसद अधिवेशन सुरु गर्न सक्ने सुविधा छ, किनभने दुई अधिवेशन बीचको अन्तराल 6 महिना भन्दा बढी हुन नहुने संवैधानिक व्यवस्था छ। तर अधिवेशन माग गर्नुपर्ने प्रतिपक्ष किन एकाएक चुप लाग्यो भन्ने चाहिँ प्रश्नकै घेरामा छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। राष्ट्रिय मानवाधिकार आयोगले विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष भइसक्दा पनि द्वन्द्व पीडितले न्याय पाउन नसकेको विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले आज प्रेस विज्ञप्ति जारी गरी द्वन्द्व पीडितको न्याय प्राप्तिको अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको हो। शान्ति सम्झौतापछि हतियार व्यवस्थापन, विद्रोही लडाकुको समायोजन र संक्रमणकालीन न्यायिक संयन्त्र गठन भए पनि द्वन्द्व पीडितले अझै न्याय पाउन नसकेको आयोगको भनाइ छ। तत्कालीन विद्रोही माओवादी र सरकारबीच 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भएको थियो। आयोगले मानवाधिकार उल्लङ्घनकर्तालाई तत्काल कारबाहीको दायरामा ल्याउन भनेको छ। आयोगले आफूले गरेका 1195 सिफारिस मध्ये 940 वटा द्वन्द्वसँग सम्बन्धित रहेको, तर ती सिफारिस भने कार्यान्वयन नभएको भन्दै असन्तुष्टि जनाएको छ। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 17 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म संक्रमणका कारण मृत्यु हुनेको संख्या 1276 पुगेको छ। त्यस्तै 9806 नमुना परीक्षण गर्दा 2103 संक्रमित थपिएका छन्। अहिलेसम्म संक्रमितको संख्या 2,15,020 पुगेको छ। तीमध्ये 28,106 जना सक्रिय संक्रमित हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2858 जना संक्रमण मुक्त भएका छन्। कोभिड-19 को परीक्षण घट्दै गर्दा संक्रमणको दर भने दिनदिनै बढिरहेको छ। लक्षण देखिएका बिरामी समेत परीक्षण नगराई बस्ने प्रवृत्तिले संक्रमण चक्र रोकिने संकेत पनि देखिएको छैन। सरकारले पीसीआर परीक्षण कहिले निशुल्क गर्ने त कहिले
शुल्क तिर्नुपर्ने दोहोरो मापदण्ड अपनाउँदा अन्यल मात्रै बढेन, परीक्षण नगराउने र गम्भीर अवस्थामा पुगेपछि मात्रै अस्पताल जाने प्रवृत्ति छ। लक्षण देखिँदा समेत उपचार नहुने र शुल्क तिर्नुपर्ने अन्यलले संक्रमितहरू अस्पताल जान छाडेका छन्। पछिल्लो 2 साताको अवस्थालाई तुलना गर्ने हो भने प्रत्येक दिन 10,000 माथि परीक्षण गरिरहेकोमा यो साता सरदर 3,000 को मात्रै परीक्षण गरिएको छ। शुल्कको दुविधा र उपचार नहुने रोगको किन परीक्षण गर्ने भन्ने मानसिकताले संक्रमण फैलाउने काम गरिरहेको छ। जनतामा यो जुन टेस्ट गर्न साथै अब मलाई अस्पतालमा राखिदिन्छ, अस्पतालको आइसोलेसनमा अथवा अस्पतालको आइसियुमा राखिदिन्छ, त्यसपछि त्यहाँ कोही जान पाउँदैन, एकदमै अप्ठ्यारो हुन्छ भन्ने हिसाबले जनतामा एउटा त्रासमय अवस्था पनि छ। त्यसले गर्दाखेरि जनताहरू चाहिँ घरमै विभिन्न किसिमका लक्षणहरू राख्ने र टेस्ट नगरिने घरमा बस्ने गरिराखेको देखिएर अहिले त्यो टेस्ट पनि नगर्ने उपचार पनि नहुँदै हुँदाखेरि अस्पतालमा लास्टमा क्रिटिकल अवस्थामा धेरै बिरामीहरू आइराख्नु भएको देखिन्छ। चिकित्सकका अनुसार समयमै परीक्षण गर्दा परिवारका अन्य सदस्य, सहकर्मी तथा आफन्तलाई भाइरस सर्नबाट जोगाउन सकिन्छ। एक अर्कामा सर्न रोक्नु भनेको समुदायलाई संक्रमणबाट जोगाउनु हो। त्यसो त लक्षण देखिए पनि परीक्षण नगरी बस्दा न्युमोनियाको जोखिम हुँदा उपचारको समस्या हुन सक्ने चिकित्सक बताउँछन्। संक्रमण चक्रलाई रोक्ने प्रभावकारी मानिएको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिको परीक्षण अर्थात् कन्ट्याक्ट ट्रेसिङ पुरै रोकिएको छ। स्थानीय तहले समेत वास्ता नगर्दा संक्रमितको पहिचान नै हुन छाडेको छ। यो बेलामा लागेको रुवाखोकीहरू, यो बेलामा आएको ज्वरोहरू, यो बेलामा दुखेको जिउहरू चाहिँ कोभिडको कारणले भएको हुन सक्छ, पोहोर परारको जस्तो नहुन सक्छ। त्यही भएर हामी शंकास्पद हुने बित्तिकै अलग्गै बस्ने र परीक्षण गरेर भोलि आफूलाई गाह्रो पर्दा उपचार गर्नु पर्दाखेरि पनि सजिलैसँग स्वास्थ्य कर्मीहरूलाई, चिकित्सकहरूलाई प्राथमिकीकरण गरेर उपचार गर्न सजिलो होस् भन्ने गरी ढुक्क भएर बस्ने गरी र परिवारका र आफ्ना टोल छरछिमेक आफन्तहरू जोसँग भेट हुने खालको काम गर्ने ठाउँमा सहकर्मीहरू हुन सक्छ, अरू जो व्यक्तिहरू हुन्छ उहाँहरूलाई चाहिँ त्यो नसार्नको लागि हामीले शंकास्पद भएदेखि अलग्गै बस्ने र उपलब्ध भएसम्मको ठाउँहरूमा नजिक गएर परीक्षण गर्ने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। स्थानीय तहले अग्रसरता लिएमा कुन घरमा संक्रमित छन्, कसलाई स्वास्थ्य कर्मीको निगरानी चाहिन्छ सबै पत्ता लगाउन सकिन्छ। बिरामीलाई अस्पतालसम्म पुर्याउने संयन्त्र बनाउन पनि परीक्षण आवश्यक छ। परीक्षण प्रति व्यवस्था गर्दा भोलि स्थिति अझै भयावह बन्ने चिकित्सकहरूको चेतावनी छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। ब्रेकपछि समाचारमा स्वागत छ। कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म मनाइने सूर्य उपासनाको पर्व छठ मनाउनका लागि तराई मधेसका छठ घाट आंशिक रूपमा सजाइएको छ। कोरोना महामारीका कारण जलाशय सजावट अन्य वर्षको जस्तो नभए पनि पूजा सामग्री खरिदका लागि बजारमा भने भिडभाड देखिएको छ। स्थानीय सरकार र प्रशासनले कोरोना संक्रमणबाट जोगिन सतर्कता अपनाउन आग्रह गरेका छन्। सूर्य उपासनाको पर्व छठ तराईमा धुमधामका साथ मनाइन्छ। छठ मनाउनका लागि झन्डै 1 साता अगाडिदेखि नै जलाशयहरू सरसफाई गरेर सिँगारिन्छ। प्रत्येक वर्ष झै यस वर्ष पनि छठ मनाउनका लागि बारा र पर्साका विभिन्न खोला नाला तलाउ र पोखरीहरू सिँगारिने क्रम अहिले बढेको छ। वीरगञ्जको यो घडियरवा पोखरी जो छठ मनाउनका लागि व्रतालुहरूका लागि मुख्य आकर्षणको केन्द्र बन्दै आएको छ। गएको वर्षहरूमा पण्डाल राखेर विभिन्न सजावटका सामग्रीहरूबाट सजाइने यो पोखरीमा यस वर्ष खासै सजावट केही पनि छैन। सामान्य बत्ती र पोखरीको सफाई गर्नु बाहेक यहाँ सजावटका केही सामग्रीहरू यस वर्ष राखिएको छैन। वीरगञ्जको घडियरवा पोखरी पछिको यो रानीघाट छठघाट यस वर्ष यहाँ पनि सजावट गरिएको छैन र यसको मुख्य कारण रहेको छ कोरोना भाइरसको संक्रमणको त्रास र त्यसका बीचमा स्थानीय प्रशासन र वीरगञ्ज महानगरपालिकाका मेयर स्वयंले पनि यस वर्ष छठ मनाउने क्रममा कुनै पनि ठाउँमा टेन्ट र पण्डाल नराख्ने भनेर गरेको निर्णय। पण्डाल सञ्जाल राख्ने खासै अनुमति नदिनु भएको हुनाले झालर र बिजुली बत्तीले नै सजावट गरिरहेछ। वीरगञ्ज सहरमा अहिले जति पनि तलाउ जलाशयहरू पोखरीहरू छन् त्यहाँ छठको खासै रौनक देखिएको छैन। यद्यपि छठका व्रतालुहरू छठ पर्व मनाउनका लागि अर्घका सामान किनमेलमा जुटेका छन्। छठ 4 दिनसम्म मनाइन्छ। कार्तिक शुक्ल चौथीको दिन व्रतालुहरू नहाखा गर्छन् जसलाई अर्बा अर्बाइन भनिन्छ भने पञ्चमीको दिन खरना गरिन्छ।
खरनाका दिन व्रतालुहरू शुद्ध चोखो भएर खीर पुरीका परिकारहरू बनाएर सूर्यलाई र पृथ्वीलाई अर्पण गरेर प्रसादको रूपमा ग्रहण गरिसकेपछि व्रतालुहरूको उपवास सुरु हुन्छ र षष्ठीको दिन जलाशय किनारमा अर्घका सामग्री बोकेर पुगेका व्रतालुहरू अस्ताउँदो सूर्यलाई अर्घ दिन्छन् भने सप्तमीको दिन उदाउँदो सूर्यलाई अर्घ दिएर छठ व्रतको समापन गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कोरोना भाइरस संक्रमण फैलिने कारण देखाएर मोरङ प्रशासनले सामूहिक रूपमा भेला भएर छठ पर्व मनाउन रोक लगाएको छ। सामाजिक दूरी सहित घरमै छठ पूजा गर्न आग्रह गर्दै प्रशासनले समूहमा जम्मा हुन रोक लगाएको हो। सुनसरीमा छठमा कोशी नहर किनारमा हुने भिड रोक्न पानी रोकिएको थियो, तर दबावका कारण आज बिहानबाट फेरि पानी छोडिएको छ। संक्रमणको जोखिम उच्च रहेकाले चिकित्सकले पनि सावधानी अपनाउन सुझाव दिएका छन्। प्रशासन र चिकित्सकको आग्रहलाई बेवास्ता गर्दै मोरङ र सुनसरीका जलाशय किनारमा पूजाको तयारी भइरहेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले छठ पर्व घरमै मनाउन आग्रह गरेको छ। कार्यालयले विज्ञप्ति जारी गर्दै नदी, तलाउ, पोखरी तथा सार्वजनिक स्थानमा सामूहिक रूपमा भेला हुनुको साटो पर्वलाई परिवारभित्रै सीमित गर्न भनेको छ। अघिल्ला वर्ष काठमाडौँ उपत्यकामा छठ पर्वको केही दिन अघि नै बागमती, विष्णुमती लगायत नदी किनारमा सजावटसहित तयारी गर्ने गरिएको थियो। यसपालि संक्रमणको जोखिमले ती स्थान सुनसान छन्। सरकारले नेपाल प्रहरीमा 5 DIG र 1 AIG को दरबन्दी थप गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले यसअघि खाली रहेको 3 DIG को दरबन्दीमा 5 थप गरेर 8 पुर्याएको हो। 5 महिना अघि मात्रै DIG को संख्या धेरै भएको भन्दै 14 दरबन्दी कटौती गरेको सरकारले फेरि थपेको छ। त्यस्तै अतिरिक्त महानिरीक्षक अर्थात् AIG को संख्या पनि 1 थप भएसँगै 5 पुगेको छ। 2 वर्ष अघि नै अस्पतालको डाक्टर बाहेक AIG संख्या बढी भएको भन्दै 3 मा झारिएको थियो, तर फेरि थपिएको छ। विगत 8 महिनादेखि काठमाडौँका सडकहरूमा सवारी साधन नियमित चलेका छैनन्। कतिले पुनः बन्द त कतिले जोर बिजोर लागू गरेपछि सडकमा सवारीको चाप नै कमै देखिन्छ, तर दुर्घटना भने कम भएको छैन। सडकमा थोरै जसो देखिने सवारी साधनका कारण पैदल यात्रु सबैभन्दा असुरक्षित देखिएका छन्। काठमाडौँमा हुने सवारी दुर्घटनामा हरेक वर्ष झन्डै 100 जना पैदल यात्रुको ज्यान जाने गरेको देखिन्छ। पैदल हिँड्दा चोक र बाटो, जेब्रा क्रस बाटो, काटुन बाटो, आकाशी पुलको प्रयोग गरौँ। साँझ 3 बजे ट्राफिक प्रहरीको स्वरूपमै तयार पारिएको यो नमुनाले सडकको नियम पालना गर्न भनिरहेको छ, तर बाटो हिँडिरहेकाहरूका लागि त्यो डमीमा बजेको सन्देशको कुनै प्रवाह छैन। रातो बत्तीमा निर्धक्क बाटो काटिरहेका छन् आफैलाई असुरक्षित बनाएर। यो बिजुली बजारको जेब्रा क्रस हेरौँ। बाटो काट्नेलाई कुनै सवारी साधनले छोड्नेवाला छैन। मान्छे पैदल यात्रीका लागि बाटो काट्न तोकिएको स्थान अर्थात् जेब्रा क्रसको बीचमा पुगिसक्यो, तर कसैले आफ्नो सवारी रोक्नेवाला छैनन्। यो 2 नमुनाले काठमाडौँमा सडक प्रयोगकर्ता कति असुरक्षित छन् भन्ने देखाउँछ। बाहिरबाट हेर्दा सडकमा जेब्रा क्रसमा हिँड्दा केही भएको छैन जस्तो देखिन्छ, तर प्रहरी तथ्याङ्कले त्यही जेब्रा क्रसमा धेरैको ज्यान लिएको देखाएको छ। सडकमा पैदल यात्रुका लागि सबैभन्दा सुरक्षित मानिने जेब्रा क्रसमा मात्रै काठमाडौँभित्र हरेक वर्ष 100 जनासम्मको ज्यान गएको देखिएको छ। पछिल्लो 4 वर्षमा सडकमा पैदल हिँडेका 275 जनाको ज्यान गएको छ। महामारीमा गरिएको बन्दाबन्दीपछि सडकमा सवारी चाप कम भए पनि गत साउन यता मात्रै पैदल हिँड्ने 9 जनाको ज्यान गएको प्रहरी तथ्याङ्क छ। सडकको नियम विषयमा सुसूचित हुनै पर्ने हुन्छ र त्यो नभएर लापरवाही चलाउँदा कतिपय अवस्थामा जेब्रा क्रसिङमा चाहिँ मान्छे चाहिँ क्याजुअल्टी भयो भने त्यो चाहिँ गम्भीर सजायको रूपमा लिइन्छ, फेरि त्यसलाई चाहिँ गम्भीर अपराधको रूपमा लिइन्छ। त्यसैले यसमा ध्यान दिनुपर्ने हुन्छ। ट्राफिक खटिएर सम्झाउँदा पनि भएन भने अब कमसेकम डमीको कुरालाई चाहिँ मानिदिनुहोस्। डमीले जुन गीत गाइराखेको छ, सन्देश दिइराखेको छ भने त्यो एकछिन उभिएर सुन्नुहोस्, त्यहाँ के भन्छ त्यो कुरा मनन गर्नुहोस् र फिल्डमा पालन गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। जोर बिजोर अथवा लकडाउन जे भनेर सडकमा सवारी चाप कम गरिए पनि दुर्घटनामा परेर 3 महिनामा 29 जनाको मृत्यु भएको छ। काठमाडौँमा हरेक वर्ष दुर्घटनाका कारण मात्रै 200 सम्मको ज्यान गएको तथ्याङ्कमा देखिन्छ, तर त्यसमा के कारण, कसले के गरिरहेको छ भन्ने खोजी गरिएको छैन।
हरेक वर्ष सडक तथा ट्राफिक व्यवस्थापन सम्बन्धी दर्जन कार्यक्रम आए पनि एउटाले पनि पूर्णता पाएको छैन। एक वर्ष चाहिँ नि सडक फर्निचरलाई चाहिँ नि राम्रो बनाउने सुरक्षित बनाउने तर्फ लागौँ। अर्को वर्ष चाहिँ नि जेब्रा मार्गहरू चाहिँ नि कहाँ चाहिन्छ वैज्ञानिक हिसाबले सुरक्षित हिसाबले कहाँ बनाउँदा उपयुक्त हुन्छ त्यो योजना अगाडि सारौँ। अर्को वर्ष चाहिँ नि तपाईँको सडकको ज्यामिति कहाँ कहाँ चाहिँ नि मिल्या छैन, बढी चाहिँ नि बेन्डहरू चाहिँ नि कहाँ कहाँ छन् त्यो मिलाउँ। दुर्घटना नियन्त्रण गर्ने नाममा चाहिँ नि खोला बगाए जस्तो 12-15वटा चाहिँ नि प्रोजेक्टमा तपाईँको के अरे रकम बगाएर चाहिँ काम केही छैन। सडकमा गुड्ने सवारी साधनका कारण पैदल यात्रु असुरक्षित हुनु नपर्ने हो। ठाउँ ठाउँमा आकाशे पुल र बाटो काट्न बनाइएका जेब्रा क्रसहरू पैदल यात्रा सुरक्षित गर्नका लागि बनाइएका हुन्। तर यी स्थानहरू नै असुरक्षित हुने र पैदल यात्रुले पनि सडक ओगटेर हिँड्ने हो भने क्षति रोक्न को जिम्मेवार हुने त? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। संघ र प्रदेश तथा प्रदेशबीच उत्पन्न विवाद समाधानका लागि संविधानमै अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ। तर संघीयता कार्यान्वयनका क्रममा पछिल्लो समय विभिन्न समस्या देखिँदा समाधान खोज्नु त टाढाको कुरा, परिषदको बैठक नै बस्न सकेको छैन। 1.5 वर्षदेखि परिषदको बैठक नबस्दा कानुनी विवाद थपिँदै गएका छन्। प्रहरी सेवामा भर्नाको विषयमा प्रदेश 2ले हालै केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको छ। प्रदेशमा रहने र खटाइने प्रहरी संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारले नै भर्ना गर्नुपर्ने उसको माग छ। गत वर्ष साउनमा पनि प्रदेशभित्रको वनमा संघीय सरकारले हस्तक्षेप गरेको भन्दै प्रदेश 2ले मुद्दा हालेको थियो। यी दुवै मुद्दा विचाराधीन छन्। अर्कोतिर गुप्तचर निकायको जिम्मा संघीय सरकारको एकल अधिकारभित्र पर्दछ। तर त्यस विपरीत प्रदेश 2ले नै गुप्तचरी सम्बन्धी विधेयकलाई अन्तिम रूप दिइसकेको छ। यसले केन्द्रमा थप संशय पैदा भएको छ। यी त केही उदाहरण मात्र हुन्। लुम्बिनीले प्रदेश लोकसेवा मार्फत कर्मचारी भर्नाका लागि खुलाएको विज्ञापन केन्द्रमा संघीय निजामती विधेयकले अन्तिम रूप नलिएको भन्दै रोकियो। त्यसो त संविधानले प्रदेशभित्रको प्रशासन र सुरक्षाको जिम्मा प्रदेश सरकारकै हुने भनेको छ। तर अहिलेसम्म सबै जिम्मा केन्द्रको हातमा छ। यही कारण अहिले प्रदेश सरकारले प्रमुख जिल्ला अधिकारी प्रदेश सरकारकै मातहत हुनुपर्ने भनिरहेका छन्। यस विषयमा सर्वोच्चमा मुद्दा दायर भएको छ। यति धेरै समस्या हुँदा पनि विवाद निरूपण गर्ने अन्तर प्रदेश परिषद भने निष्क्रिय छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदको बैठक झन्डै 1.5 वर्षदेखि बस्न नसक्दा प्रदेश सरकारका कामकाज प्रभावित भएका छन्। संघीय सरकारले चाहिँ आफ्नो नीति कार्यक्रम ल्यायो, संघीय सरकारले आफ्नो बजेट ल्यायो, अनि प्रदेश सरकारले नीति कार्यक्रम ल्याए, बजेट ल्याए। अब यी नीति कार्यक्रम संघीय सरकार र प्रदेश सरकारका बीचका नीति कार्यक्रम र बजेटहरूका बीचमा कतिको सङ्गति मिल्यो, कतिको तालमेल मिल्यो, संघीयता कार्यान्वयनमा के कस्ता जटिलताहरू उत्पन्न भए, यी सबै कुराको चाहिँ समाधान गर्ने मुख्य फोरम, मुख्य संरचना एउटा संविधानमै व्यवस्था भएको संरचना यो अन्तर प्रदेश परिषद हो। त्यसैले यसको बैठक नबस्दाखेरि केही अन्यलताहरू, कतिपय चाहिँ बुझाइमा समस्याहरू, केही समन्वयमा समस्याहरू, बजेट र योजना कार्यक्रम कार्यान्वयनमा समस्याहरू उत्पन्न भएका छन्। स्रोत साधनदेखि अधिकारको हस्तान्तरणमा संघीय सरकारले निरीह बनाएको भन्दै प्रदेशले बारम्बार असन्तुष्टि राख्दै आएका छन्। तर त्यसतर्फ केन्द्र सरकारले चासो देखाएको छैन। बरु अन्तर प्रदेश परिषद सक्रिय नहुँदा कानुनी जटिलता समेत थपिएका छन्। राजनीतिक विवादलाई हल गर्ने यो मेकानिजम, संवैधानिक यो संयन्त्र क्रियाशील नभइदिँदा अथवा यो संयन्त्रले काम नगरिदिँदाखेरि सबै राजनीतिक विवादहरू पनि संवैधानिक इजलासमा गएका छन्। संवैधानिक इजलास आफै कामको भारी भएर बसेको छ। त्यसकारण संवैधानिक इजलासले पनि टुङ्गो लगाउन नसक्ने, राजनीतिक विवाद समाधान गर्ने संविधानत जिम्मेवारी तोकिएको अन्तर प्रदेश परिषदको बैठक नबस्ने, राजनीतिक विवादहरू हल नहुँदै जाँदा यिनले चाहिँ संघीयता कार्यान्वयनमा व्यापक यसले बाधा सिर्जना गर्ने र संघीयताका विरुद्धमा जनमत सिर्जना गर्ने खतरा पैदा भएको म देख्दछु। संघले संघीयताको आचरण नदेखाउँदा विवाद बढेको प्रदेशहरूको बुझाइ छ। यी गुनासा र समस्या सम्बोधनका लागि अग्रसरता प्रधानमन्त्रीले नै देखाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र दीपक आचार्य, काठमाडौँ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थ चोरीमा संलग्न 2वटा ट्याङ्कर नियन्त्रणमा लिएको छ। निगमले वीर बेताल आशीर्वाद कम्पनीका ट्याङ्करले मापदण्ड विपरीत फल्स चेम्बर बनाएर तेल चोरी गर्दै आएको पाइएपछि नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाएको हो। कम्पनीका सञ्चालक प्रज्वल राज भट्ट, दिपेन्द्र बहादुर बम र सदेन व्यञ्जनकार हुन्। उनीहरूले तेल चोरीका लागि नयाँ शैली अपनाएको सूचनापछि निगमले निगरानी बढाएको थियो। निगमले नापतौल तथा गुणस्तर विभागका प्राविधिक झिकाएर जाँच गर्दा चोरी गर्नकै लागि फल्स चेम्बर बनाइएको खुलेको छ। फल्स चेम्बरका कारण 20,000 लिटरको ट्याङ्करमा हरेक खेपमा 1,000 लिटरका दरले चोरी हुने गरेको निगमको छानबिनबाट खुलेको छ। परिचालन गरेर अलिकति निगमको ट्याङ्करहरूमा निगमको चोरीहरू रोक्न, लकिङ बिगारेको स्थानहरू पत्ता लगाउन र कहाँ गर्नलाई हामीले चाहिँ एक हिसाबको इन्टेलिजेन्स मेकानिजम विदिन निगम, यो फेरि इन्टेलिजेन्स भनेको बाहिर होइन, निगमभित्रको एउटा हामीले मेकानिजम हामीले बनाएका छौँ, एउटा सेल पनि बनाएका छौँ। त्यही निगमकै सेललाई हाम्रो चाहिँ वीरगञ्जको सेलले चाहिँ हामीलाई जानकारी गरायो कि यो ट्याङ्करमा एडल्ट्रेसन हुनसक्छ अथवा चाहिँ यो ट्याङ्करमा कुनै गलत क्रियाकलाप हुनसक्छ भन्ने कुरो हाम्रो त्यहाँको चाहिँ अम्लेगञ्ज र वीरगञ्जको साथीहरूलेबाट हामीलाई खबर आयो। त्यो खबरको आधारमा हामीले चाहिँ सूक्ष्म अध्ययन गऱ्यौँ। सूक्ष्म अध्ययन गर्दाखेरि बाहिरबाट हेर्दाखेरि चाहिँ सबै पर्फेक्ट छ, तेल नाप्दाखेरि पनि ठिक हुन्छ, तर रियालिटीमा ठिक हुँदैन। निगमले चोरीमा संलग्नलाई कम्पनीको ढुवानी अनुमति खारेज गरी 15 लाख जरिवाना तिराउने निर्णय गरेको छ। शेयर बजारमा आज कीर्तिमानी कारोबार भएको छ। कारोबार मापन गर्ने परिसूचकमा पनि उछाल आएको छ। नेपाल स्टक एक्सचेन्जमा आज 6 अर्ब 11 करोड 67 लाख रुपियाँको कारोबार भएको हो। यो अहिलेसम्मकै उच्च कारोबार हो। यसअघि फागुन 18 मा 4 अर्ब 84 करोड 73 लाख रुपियाँको सेयर किनबेच भएको थियो। कोरोना महामारीले अन्य क्षेत्रमा लगानी विस्तार हुन नसकेको र बैंकले ऋणको ब्याज पनि सस्तो बनाएकाले सेयर बजारमा लगानी बढेको हो। तिहार बिदाअघि कार्तिक 27 गते 4 अर्ब 82 करोड र बिदा सकिएपछिको पहिलो कारोबार दिन बुधबार 4 अर्ब 79 करोडको सेयर किनबेच भएको थियो। आज नेपाल पुनर्बिमा कम्पनीको मात्र 41 करोड भन्दा बढी मूल्यको सेयर किनबेच भएको छ। 1 करोड 40 लाख 62 हजार किता सेयर 56,341 पटक कारोबार भएको छ। कारोबार रकमले कीर्तिमान राखेको दिन बजार मापन गर्ने नेप्सी परिसूचक 36 अङ्कले बढेर 1778 अङ्क कायम भएको छ। 12वटै समूहको परिसूचक बढे पनि बजार खास गरी बिमा, व्यापार, होटल, लघुवित्त, विकास बैंक र अन्य समूहले बढाएका हुन्। व्यापार समूहको परिसूचक 10%ले बढेको छ। यस्तै जीवन बिमाको 376 र निर्जीवन बिमाको 379 अङ्कले परिसूचक बढेको छ। बजारमा उछाल आएको दिन बैंकहरूको मूल्य भने खासै बढेन। यो समूहको परिसूचक अन्तिममा 2.7 अङ्कले बढ्यो। केही समय यता शेयर बजारमा उछाल आएको छ। कारोबार रकमले पनि नयाँ उचाइ छोएको छ। तर अहिले शेयर मूल्य उच्च वृद्धि हुनेमा कुनै वर्ष लाभांश नदिएका र सुशासन दरिन नसकेका कम्पनीहरू समेत छन्। त्यसैले शेयर बजारको वृद्धि स्वाभाविक मानिएको छैन। विशाल बजार कम्पनीका लगानीकर्ताले बिहिबार एकै दिन प्रतिकिता 302 रुपियाँ नाफा कमाए। बुधबार प्रतिकिता 3027 रुपियाँमा कारोबार भएको यस कम्पनीको सेयर मूल्य बिहिबार 10% बढेर 3329 रुपियाँ पुगेको छ। 5 करोड चुक्ता पुँजीको यस कम्पनीले लगानीकर्तालाई लाभांश नदिएकै दशक बितिसकेको छ। आन्तरिक सुशासनमा पनि निकै खराब रहेको र करिब 4 अर्बको सरकारी सम्पत्ति फिर्ता गर्नुपर्ने सर्वोच्चको फैसला रहेकाले अब लाभांश पाउने सम्भावना पनि क्षीण छ। त्यस्तै तारागाउँ रिएन्सी होटलको सेयर मूल्य पनि एकै दिन 10% अर्थात् प्रतिकिता 28 रुपियाँ बढेको छ। जबकि होटलले लगानीकर्तालाई लाभांश दिन सक्ने अवस्था छैन। महामारीका कारण चैतदेखि बन्द होटल असोजदेखि सञ्चालनमा आए पनि पर्यटक नभएकाले सुनसान छ। अरू होटलको अवस्था पनि उही हो। महामारी अघि जस्तै अवस्था आए पनि अब मुनाफा कमाउन कम्तीमा 3 वर्ष लाग्ने व्यवसायको आकलन छ। तर होटलको कारोबारमा मन्दी छाएका बेला होटल समूहको सेयर मूल्य वृद्धि भने बिहिबार 9% भन्दा माथि देखियो। होटल मात्र होइन, साल ट्रेडिङ, हिमालय डिस्टिलरी, नागरिक लगानी कोष लगायत चुक्ता पुँजी कम भएका कम्पनीको मूल्य पनि अस्वाभाविक रूपमा बढेको छ।
जुन अननेचुरल ग्रोथ हामीले देखिराखेका छौँ त्यो अननेचुरल ग्रोथ भनेको हामीले कस्तो कस्तो कम्पनीमा देखेका छौँ भन्दाखेरि जुन कम्पनीको पुँजी निकै सानो छ, जुन चाहिँ मार्केटमा त्यति लिक्विड हाई लिक्विड छैन, एकदमै कम लिक्विड हुने, एकदमै कम किता सेयर ट्रेड हुने र जसलाई चाहिँ 9-10 जनाको एउटा समूह मिलेर त्यो स्टक्सलाई चाहिँ एउटा रेटमा म्याचिङ अर्डर गराउँदै माथि लान सक्ने खालको सेयर्सहरू हो। त्यो सेयर्सहरू इजिली हामीले आइडेन्टिफाई गर्न सक्छौँ। मार्केटमा हेऱ्यौँ भने तिनीहरूको पुँजीलाई, तिनीहरूको टोटल भोल्युम ट्रेडलाई, यी सबैलाई हेर्ने हो भने तिनीहरूमा चाहिँ अननेचुरल ग्रोथ भएको छ। पुँजी कम भएका कम्पनीको ठुलो सेयर निश्चित व्यक्तिको हातमा छ। उनीहरूले धेरै मुनाफाका लागि अस्वाभाविक रूपमा मूल्य बढाउन सक्छन्। लाभांश दिन नसकेका र सुशासनमा निकै कमजोर रहेका जलविद्युत कम्पनीको सेयर पनि केही समय यता अस्वाभाविक रूपमा बढाइएको छ। यस्तै कम चुक्ता पुँजी भएका र दोहोरो अङ्कको लाभांश दिन नसकेका बिमा कम्पनीको मूल्य पनि त्यसरी नै बढाइएको छ। जबकि सुशासन र मुनाफाका आधारमा राम्रा मानिने बैंकको मूल्य भने निकै कम छ। नेप्से परिसूचक 1778 अङ्क कायम हुँदा बैंक समूहको परिसूचक 1322 अङ्क मात्रै छ। कम्पनीहरूमा चाहिँ अब त्यसले दिने पर्फर्मेन्स, त्यसको रिटर्न मान्छेले हेरेको छैन। अहिले चाहिँ के हेरिया छ भने बजारमा चाहिँ डिमान्ड त्यसको बढी देखिया छ। डिमान्ड भनेपछि बजारले आफै त्यसको मूल्य निर्धारण गरेर यो अवस्था आएको हो। अब अहिले हामीले हेर्दाखेरि अब आफ्नो सेयर बजारमा सबै कुराको विचार पुर्याएर लगानी गर्नको लागि चाहिँ अब सबै लगानीकर्ताहरूलाई अब यहाँ हार्दिक अनुरोध गर्छ। कम्पनी कस्तो खालको हो भन्ने कुरा उसको वित्तीय विवरणबाट देखिन्छ। वित्तीय विवरणबाट उसले दिन सक्ने लाभांश पनि आकलन गर्न सकिन्छ। यसैले बजारमा भइरहेको वृद्धि स्वाभाविक हो होइन भन्ने लगानीकर्ताले आफै विश्लेषण गर्नुपर्छ। लहरका आधारमा लगानी गरे पछुताउनुको विकल्प हुने छैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वदेशमा उत्पादित विद्युत खेर जान नदिन के गर्नु पर्ला? ए, घरायसी प्रयोग बढाउने, बी, महसुल घटाउने र सी, पूर्वाधारमा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, घरायसी प्रयोग बढाउनेमा 31%, बी, महसुल घटाउनेमा 51% र सी, पूर्वाधारमा सुधारमा 18% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, द्वन्द्वकालीन अपराधका घटनामा 14 वर्षसम्म पनि पीडितले न्याय पाउन नसक्नुको कारण के होला? ए, अनुसन्धानमा जटिलता, बी, अपराधको राजनीतिकरण र सी, छलछामको नियत। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना महामारीका कारण चैत 11 गतेदेखि बन्द भएको लुम्बिनी सर्वसाधारणको लागि खुला गरिएको छ। बुधबार लुम्बिनी विकास कोषको सचिवालय बैठकले मायादेवी मन्दिर परिसर खोल्ने निर्णय गरेसँगै लुम्बिनीमा पर्यटकीय गतिविधि चलायमान हुँदै गएको छ। मायादेवी परिसर खुला गरिए पनि मायादेवी मन्दिरभित्र रहेको गर्भगृह भने खुला गरिएको छैन। लुम्बिनी क्षेत्रभित्र रहेका विभिन्न देशले बनाएका गुम्बा, चैत्य विहारहरू पनि खोलिएको छैन। सुरक्षा मापदण्ड लागू गरेर सबैलाई खोल्न परिपत्र गरेकोले क्रमशः सबै खुल्ने लुम्बिनी विकास कोषले जनाएको छ। कसैले बन्द गरेर आफ्नो देशमा फिर्ता भएको अवस्था छ भने यहीँ हुने विहारहरूलाई पनि कोभिडका सुरक्षा सावधानीहरू अपनाउँदै यो तरिकाले मन्दिर खुलाउन सकिन्छ भनेर अनुरोध हामीले पठाएका छौँ। करिब 8 महिनापछि खुलेको मायादेवी मन्दिर परिसरमा घुम्न आउने तथा पूजाआजा र ध्यान गर्न आउने पर्यटकहरूको चहल पहल बढेको छ। पर्यटकहरूलाई स्वास्थ्य सुरक्षा अपनाएर प्रवेश गर्न दिइएको छ। आन्तरिक पर्यटकहरूलाई लक्षित गरी बोटिङ पनि सञ्चालनमा ल्याइएको छ। लुम्बिनीको सौन्दर्यतामा रमाउन पाउँदा पर्यटकहरू हर्षित देखिन्छन्। पहिला अलिक व्यवस्थित पनि पाइयो, बाइकहरूलाई इन्ट्रान्स विभिन्न ठाउँमा रोकेको रहेछ, सायद धेरै भयो नआएर पनि त्यही भएर पनि होला, तर चाहिँ राम्रो लाग्यो। यहाँ आइसकेपछि एउटा शान्त वातावरण। पर्यटकहरू आउन थालेपछि लुम्बिनी क्षेत्रमा बन्द अवस्थामा रहेका होटेलहरू सञ्चालनमा आएका छन्। बढ्दो चहल पहलले करोडौँ नोक्सानी बेहोरेका व्यवसायहरू उत्साहित भएका छन्।
लुम्बिनी धार्मिक पर्यटक सँगसँगै विभिन्न अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि प्रमुख गन्तव्य हो। यहाँ स्वदेशी तथा विदेशी 100 बढी मुलुकका गरी वार्षिक करिब 16 लाख पर्यटकहरू आउने गरेको तथ्याङ्क छ। अहिले करिब 1000 को सङ्ख्यामा पर्यटकहरू अवलोकनको लागि आइरहेका छन्। थप पर्यटकीय गतिविधिहरू बढाए आन्तरिक पर्यटकहरूको ओहिरो लाग्नेछ। त्यसका लागि सुरक्षा मापदण्डमा भने कडाई गर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही। अब जनताको आवाज। समन्वय अभावमा पूर्वाधार विकासका काम प्रभावित हुँदै आएका छन्। यसै सन्दर्भमा हामीले दोलखामा सोधेका छौँ, विकास निर्माणका काममा सरकारी कार्यालय बीच नै किन समन्वय नभएको होला? जनताको आवाज। पटक पटक एउटै सडकलाई बजेट जान्छ, पटक पटक खानेपानीलाई पनि एउटै खानेपानीलाई बजेट जान्छ। यसो गर्दाखेरि विकास देख्नको निम्ति अथवा गर्नको निम्ति कागजको निम्ति मात्रै भइरहेको छ। एक अर्कामा मिलेर काम गरिदिएको भएदेखि एकचोटि गरेको कुरालाई, एकचोटि गरेको निर्माण का कामहरू चाहिँ बिग्रेर जाँदैन थियो, भत्केर जाँदैन थियो। एकचोटि गरिसकेपछि फेरि त्यसलाई चाहिँ उत्खनन गर्ने, फेरि पुनर्निर्माण गर्ने हिसाबले चाहिँ काम गर्दाखेरि चाहिँ त्यो बजेट कहाँ कति खर्च भयो भन्ने कुरो जनतासँग पारदर्शी छैन। केन्द्रदेखि लिएर स्थानीय तहसम्म चाहिँ नीति चाहिँ स्पष्ट रूपमा बन्न सकिरहेको छैन, जसले गर्दाखेरि विकासका कामहरूले चाहिँ गति लिन सकिरहेको अवस्था छैन। प्रत्येक कानुनका चाहिँ दफाहरूमा र तर गर्न सक्ने भन्ने जुन प्रावधानहरू राखिएका छन्, ती प्रावधान रहेसम्म त्यो चाहिँ सम्बन्धित निकायले के गर्छ भन्दाखेरि आर्थिक छलफल गरिरहन्छ र सर्वसाधारणले दुःख पाइरहन्छन् र विकास कहिले पनि के हुन्छ भन्दाखेरि नियमित हुन सक्दैन। मन्त्रालयदेखि स्थानीय स्तरसम्म चाहिँ समन्वय सहकार्यको एकातर्फ अभाव छ भने अर्कोतर्फ विकासको जस कसले लिने भन्ने कुरा पनि अर्कोतर्फ चुनौती छ। सरकारले बनाएको कानुन पनि एउटा बाधकको रूपमा छ। तत्काल कारबाही गर्न सक्ने कानुन पनि छैन। कसैले मलाई चित्त बुझेन भनेर मुद्दा हालिदिइहाल्यो भने त्यो लामो समयसम्म रहने भएको पनि कारणले पनि विकासमा बाधा पुग्यो। कुन जिम्मेवारी कसको हो भनेर निश्चित रूपमा चाहिँ नछुट्टिनु, यो पनि एउटा प्रभाव, नकारात्मक प्रभाव यसले गर्दा पनि परेको। कोरोना महामारीका कारण सबै क्षेत्र प्रभावित छन्। आन्तरिक तथा बाह्य पर्यटकको आवागमन हुने नेपालको एकमात्र शिकार आरक्ष्य ढोरपाटनमा समेत त्यसको असर परेको छ। देशको एकमात्र शिकार आरक्ष्य हो ढोरपाटन। रुकुम पूर्व, बागलुङ र म्याग्दी जिल्लामा गरी 1325 वर्ग किलोमिटरमा फैलिएको यो आरक्ष्य मुलुककै राम्रो पर्यटकीय गन्तव्यमा पर्छ। यसपालि कोरोना भाइरसका कारण भने यहाँ आउने पर्यटक तथा शिकारी संख्या निकै कम भएको छ। पहिला धेरै घुम्न आउनुहुन्थ्यो के सबै जता कताबाट यता शिकारतिर पनि सबै आएर जानुहुन्थ्यो। अहिले त बन्द भयो, दुई सिजन भयो नआएको, अब रोकियो, अहिले त कोही आउँदैन। समुद्री सतहबाट करिब 2000 मिटरदेखि 7246 मिटरसम्मको उचाइमा फैलिएको यस आरक्ष्यमा 12 महिना घुम्न सकिने भए पनि शरद र वसन्त ऋतु सबभन्दा उपयुक्त मानिन्छ। साथै भदौ अन्तिमदेखि हिउँ पर्न सुरु नभएसम्म अर्थात् पुष महिनाको पहिलो सातासम्म शिकारीहरू आउने बेला हो। कोरोना भाइरस संक्रमणको जोखिम बढेका कारण शिकार हाललाई बन्द छ। सुरक्षा सावधानी अपनाएर घुम्न आउने आन्तरिक पर्यटक भने फाट्टफुट्ट देखिन थालेका छन्। यो ठाउँ एकदम प्राकृतिक सौन्दर्य छ। नेपालको घुम्नै पर्ने ठाउँमध्ये एउटा यो ठाउँ मलाई लाग्यो। त्यस्तो देखेँ मैले यहाँ आएर होइन। नेपालको धेरै ठाउँहरू घुमेको छु, तर कम्तीमा नेपालीहरू सकिन्छ भने विदेशी पर्यटनहरूलाई पनि यहाँनिर ल्याउनु पर्ने देखिन्छ। मलाई त्यस्तो लाग्यो, किन सबै कुराहरू प्राकृतिक र एकदम अर्ग्यानिक छ के, बस्ती नै अर्ग्यानिक छ क्या यहाँ। बागलुङको बुर्तिवाङसम्म मध्य पहाडी लोकमार्ग र त्यहाँबाट पूर्वतर्फ 35 किलोमिटर स्थानीय सडकमा यात्रा गरेपछि ढोरपाटन पुगिन्छ। निर्माणाधीन मध्य पहाडी लोकमार्गको यात्रा सहज भए पनि भुजी खोलामा गत भदौ 27 गते आएको बाढी पहिरोले पुर्याएको क्षतिका कारण ढोरपाटन पुग्ने सडकको अवस्था भने नाजुक छ। यो बाटोघाटोलाई टार्गेट गरेर चाहिँ बाटोघाटो राम्रोसँग चाहिँ आटेजाटे चाहिँ बनाउन सक्यो सरकारले भन्ने चाहिँ सम्बन्धित निकायले गर्न सक्दियो भने हामीलाई धेरै सुविधा हुन्थ्यो हजुर। र चाहिँ हामीले चाहिँ यहाँ जस्तै अब चाहिँ हामी त हाम्रो मेन मार्केट भनेको बुर्तिवाङ हो। बुर्तिवाङबाट चाहिँ रासन ल्याउन जान आटेजाटे गर्न असाध्यै कठिनाइ छ। उच्च पहाडी तथा हिमाली भेगमा पाइने अलौकिक र दुर्लभ जैविक विविधताले सम्पन्न नेपालको एकमात्र शिकार आरक्ष्यमा आन्तरिक पर्यटनलाई बढावा दिनका लागि सरकारवालाको विशेष ध्यान जान जरुरी छ। सडकदेखि वासस्थल तथा अन्य पूर्वाधारको राम्रो व्यवस्थापन हुन सक्यो भने यहाँको पर्यटन व्यवसायमा थप टेवा पुग्नेछ। कान्तिपुर समाचारका लागि महेश केसी, ढोरपाटन, बागलुङ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारका विकास आयोजनामा कोरोना महामारीलाई कारण देखाएर लक्ष्यअनुसार काम हुन सकेको छैन। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणमा भने कुनै असर परेको छैन। निर्माणलाई तीव्रता दिएकाले रङ्गशालाको 15% काम भने पुरा भइसकेको छ। चितवन रामपुरमा निर्माणाधीन रङ्गशालामा 2वटा पेभिलियनको फाउन्डेसन तयार भइसकेको छ। अहिले 30,000 दर्शक क्षमताको पेभिलियन बनाउने काम भइरहेको छ। पेभिलियनलाई 2वटा टावरले जोड्नेछन्। मैदान निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 17,500 वर्गमिटरको खेल मैदानमा 85% काम पुरा भइसकेको छ। मैदानमा अन्तर्राष्ट्रिय मापदण्डका 7वटा पिच बनाइनेछ। पिच निर्माणमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका प्रतिनिधि बान्दुला वार्नापुराले सघाइरहेका छन्। निर्माणमा दैनिक 300 भन्दा बढी श्रमिक खटिरहेका छन्। सरकारी विकास आयोजनामा जस्तो कुनै बहानाबाजी नगरेकोले निर्माणले तीव्रता पाएको हो। कोरोना भाइरस संक्रमणको जोखिमले स्वास्थ्य सुरक्षा सावधानी अपनाएर निर्माण अगाडि बढाइएको छ। 15% काम सकिएकाले रङ्गशालाले आकार लिन थालेको छ। अहिले रङ्गशालाको निर्माण कार्य हामीहरूले प्लिन्थ लेभलसम्म पुर्याइसकेका छौँ। भन्नुको मतलब टोटल प्रोजेक्टको कन्स्ट्रक्सनको 15% हामीले पुरा गरिसकेका छौँ र यो द्रुत गतिले यसको निर्माण कार्य चलिरहेको छ। क्रिकेट ग्राउन्ड प्लेग्राउन्डको बारेमा भन्न चाहन्छु, 85% हामीले पुरा गरिसकेका छौँ। नेपालले 2.5 वर्ष पहिले एक दिवसीय राष्ट्रको मान्यता पाएपछि जनस्तरबाट सहयोग सङ्कलन गरी रङ्गशाला निर्माण अगाडि बढाइएको हो। त्यसको समन्वय धुर्मुद सुन्तली फाउन्डेसनले गरिरहेको छ। रङ्गशाला निर्माणमा 3 अर्ब 56 करोड लागत अनुमान गरेकोमा 25.5 करोड मात्र सङ्कलन भएको छ, जबकि 30 करोड भन्दा बढी खर्च भइसकेको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरले सहयोग गरे पनि त्यो पर्याप्त नभएकाले रङ्गशाला निर्माणमा स्रोत व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। आर्थिक चिजको जटिलता आफैमा छ नै। अब किनभने हिजोको दिनमा हामी ग्राउन्डको काम गरिरहेका थियौँ, ग्राउन्डको ड्रेनको ढलानको काम थियो, त्यही अनुपातमा खर्च हुन्थ्यो भनेदेखि अहिले अब हेभी स्ट्रक्चर, अब किनभने प्याराफिटकै काम सुरु भइसकेपछि राम्रै खर्च हुन्छ। आर्थिक जटिलता छ नै। अहिलेको गतिमा काम भए अर्को वर्ष माघभित्र कमल फुलको आकारमा रङ्गशाला तयार हुनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन। कान्तिपुर खेलको समाचार अहिले यति नै। धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।